काठमाडौँ जिल्ला अदालतले बलात्कार आरोपमा दोषी ठहर क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको कैद सजाय तोकेको छ। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ठकालको इजलासले दोषी ठहर लामिछानेलाई 8 वर्षको कैद सजाय सुनाएको हो। अदालतले परिवर्तित नाम गौशाला 26/6/1979 को उमेर प्रतिवादी सन्दीप लामिछाने को उमेर घटना हुँदा को अवस्था प्रतिवादी को सामाजिक हैसियत पीड़ितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219(3)(ङ) बमोजिम 8 वर्ष कैद दफा 219(3)(क)(ग) बमोजिम 3,00,000 जरिवाना हुने तथा पीड़ितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिवाना 3,00,000 थप र 2,00,000 रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीड़ित गौशाला 26/1/1979 भराइदिने ठहर गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले बताएका छन्। परिवर्तित नाम गौशाला 26/6/1980 जारीले नेपाल सरकारवादी विरुद्ध सन्दीप लामिछाने प्रतिवादी भएको मुद्दामा भएको आदेश म पढेर सुनाउँछु है। परिवर्तित नाम गौशाला 26/6/1980 उमेर प्रतिवादी सन्दीप लामिछानेको उमेर घटना हुँदाको अवस्था प्रतिवादीको सामाजिक हैसियत पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219(3)(ङ) बमोजिम 8 वर्ष कैद र दफा 219(3)(क)(ग) बमोजिम ₹3,00,000 जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना ₹3,00,000 र थप 2,00,000 रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26/6/1980 भराइदिने ठहर छ भन्ने फैसला भएको छ। पहिलाको फैसलाले कसुर ठहर गरेको थियो, अहिलेको फैसलाले सजाय निर्धारण गरेको छ। त्यसो हुनाले पहिलाको आदेश हो, अहिलेको फैसला हो। 137 को सुविधा लिएर उहाँ चाहिँ पुनरावेदन चाहिँ निवेदन गर्न सक्नुहुन्छ। अनि यो फैसला उप पनि तपाईँको सरकार अनि प्रतिवादी उच्च अदालत पाटनमा पुनरावेदन गर्न जाने हक सुरक्षित नै छ। जिल्ला अदालत काठमाडौँको फैसला चित्त बुझ्दो नभएको भन्दै लामिछाने थप कानुनी उपचारका लागि उच्च अदालत जाने उनका वकिल सरोज कृष्ण घिमिरेले बताएका छन्।